पेट्रोलियम पदार्थ को मूल्य वृद्धि कर दिने काम गरिराखेको छ र त्यही सिलसिलामा अस्ति राति शुक्रवार 12 बजेदेखि लागू हुने गरेर फेरि पेट्रोलियम पदार्थ को मूल्य वृद्धि गरेको छ र अहिले खाना पकाउने एलपी ग्यास को 1500 रुपैयाँ पुर्याइएको छ त्यसैगरी पेट्रोल को 133 रुपैयाँ आन्तरिकको पनि यसको प्रति लिटर 10 रुपैयाँको दरले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम भएको छ र यो विषयलाई लिएर हामीले हिजो एउटा विज्ञप्ति पनि जारी गर्यौं र त्यसै गरी आज यो हामीले सांकेतिक रूपमा एउटा विरोध प्रदर्शन कार्यक्रम गरिराखेका छौँ तर विडम्बना नेपाल सरकार र नेपाल आयल निगमले जब चाडबाड आउँछ यो तिहारको मुखमा त्यसमा पनि शुक्रबारको राति पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम गरेको छ ताकि जनता आन्दोलित नहुन् जनता सङ्घर्षमा नआउन् जनताले आन्दोलन नगरून् भन्ने ढङ्गले उनीहरूले त्यो मौका छोपेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि फेरि उनीहरूले गरेका छन्। त्यसो हुँदा हाम्रो सङ्गठन यो पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको घोर निन्दा र यसको भर्त्सना पनि हामीले गरेका छौँ र हामीले त्यो पुनः म यहाँबाट पनि गर्न चाहन्छु र हामीले भनिराखेका छौँ विगतदेखि निरन्तर रूपमा जब पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै आयो हामीले पटक पटक विरोधका कार्यक्रमहरू हामीले गऱ्यौँ तर नेपाल सरकार नेपाली जनताप्रति जवाफदेही कहिले पनि भएन। नेपाल सरकारलाई उसलाई एउटै मात्रै चिन्ता उसको एउटै मात्रै स्वार्थ जसरी हुन्छ लुटको स्वर्ग मचाउने जसरी हुन्छ आफ्नो सत्ता स्वार्थ पुरा गर्ने र आफ्नो सत्ता लम्ब्याउने र जसरी हुन्छ लोकतन्त्रको नाममा लुटतन्त्र मचाउने जसरी हुन्छ मनपरी तन्त्र मचाउने र आफ्ना स्वार्थहरू पुरा गर्ने र यो अभियानमा नेपाल सरकार तल्लीन छ र यही दौरानमा नेपाल सरकारले आफ्नो गतिविधिहरूलाई अगाडि बढाइराखेका छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र पेट्रोलियम पदार्थको मूल्य वृद्धि जब हुन्छ त्यसले सबै कुरामा स्वतः मूल्य वृद्धि हुन्छ यातायातमा मूल्य वृद्धि हुन्छ खाने तेलमा मूल्य वृद्धि हुन्छ त्यसै गरेर समग्र खाद्यान्नमा मूल्य वृद्धि हुन्छ सबै कुरामा मूल्य वृद्धि हुन्छ। त्यसो हुँदा यो पटक पटक जुन ढङ्गले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको छ म यहीबाट भन्न चाहन्छु अविलम्ब पटक पटक जो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दै आइएको छ त्यो गरिएको मूल्य वृद्धि अविलम्ब खारेज गर्नको निम्ति म यहाँ अपिल गर्न चाहन्छु। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने जनताको जीवन पुरै आहत पुर्याउने तर तिनी आज बेलायतमा सहयोग गर्ने आज एउटा जम्बो टोलीसहित नेपालको प्रधानमन्त्री आज बेलायतमा सहयोग गरिराखेका छन्। आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ आज सबै कुरामा मूल्य वृद्धि भएको छ यातायातमा त्यत्तिकै मूल्य वृद्धि भएको छ। आज स्थानीय समितिहरूले मन परी ढङ्गले त्यहाँ भाडा लिने काम गरेका छन् स्थानीय समितिहरूले मन परी ढङ्गले त्यहाँ भाडाका लिस्टहरू सार्वजनिक गर्ने र त्यसै गरी मन परी ढङ्गले भाडा उठाउने काम गरिएको छ। यसो हुँदा हामी भन्न चाहन्छौँ अब यो सत्ता यो सरकार र व्यवस्था धेरै दिन टिक्नेवाला छैन त्यस कारण अब तिम्रो चिहान तिमीले खनिसकेका छौ अब तिमीहरू चियानमा गाडिन मात्रै बाँकी छौ त्यो गाँड्ने नेकपा क्रान्तिकारी माओवादी र अखिल क्रान्तिकारीले गाँड्न नपरोस् त्यस कारण अहिले तिमीहरूले बुझ यदि तिमी बुझ्दैनौ भने चाहे शेरबहादुर देउवा प्रधानमन्त्री चाहे नेपाल सरकारका कुनै मन्त्री या चाहे म यहाँबाट यहाँको जिएमलाई पनि म चुनौती दिन चाहन्छु म भन्न चाहन्छु अविलम्ब पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर अविलम्ब फिर्ता गर यदि फिर्ता गर्दैनौ भने तिमीलाई कुर्सीबाट यहाँ ल्याएर खसालेर यहाँ सडकमा ल्याएर कार्यवाही गर्नु नपरोस्।